देशभर विभिन्न कार्यक्रम गरी आज 23 अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। काठमाडौँमा राष्ट्रिय युवा परिषदले अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रमको आयोजना गरेको थियो। नेपालमा पर्सियनी युवा दिवस मनाए पनि युवाका मुद्दा कार्यान्वयनमा भने समस्या देखिएको छ। व्यक्ति, परिवार, समुदाय, राष्ट्र अनि सिङ्गो विश्वकै विकासमा युवाहरूको भूमिकाको महत्त्वलाई दर्शाउन हरेक वर्ष संसारभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइन्छ। यो दिवसले अन्तर्राष्ट्रिय जगतलाई सकारात्मक दिशातर्फ लैजान, युवा सहभागितालाई थप सक्रिय गर्न, नव प्रवर्धनात्मक उपाय तथा हुन सक्ने परिवर्तनलाई पनि उजागर गर्छ। नेपालमा युवासँग काम गर्ने सङ्घ संस्थाको अगुवाईमा पहिलो पटक सन् 2004 यो दिवस मनाउन थालिएको हो। नेपालमा युवा विकास तथा परिचालनको लागि विक्रम सम्वत 2065 सरकारले युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा नीति 2072 युवा विकासका व्यापक विषयवस्तुलाई नीतिगत रूपमा समावेश गरेको छ। यसै गरी सरकारले विक्रम सम्वत 2072 राष्ट्रिय युवा परिषद ऐनले जिल्ला तहसम्म परिषद गठन गर्दै युवाका क्षेत्रमा काम गर्दै आइरहेको छ। सरकार आफै युवा दिवस मनाउन थालिएपछि युवाका मुद्दा केही न केही सम्बोधन हुन थालेका छन्। तर युवालाई उच्च प्राथमिकतामा राखेर सरकारले धेरै कार्यक्रम ल्याए पनि ती कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा युवाका समस्या जहाँको त्यही छ। नेपालमा 16-40 वर्षको उमेरसम्म भित्रको जनशक्तिलाई युवा मान्य गरिएको छ। युवा जनशक्तिलाई सदुपयोग गर्न नसक्दा 40 लाख भन्दा बढी युवा विदेशमा श्रम बेच्न बाध्य छन्। विश्वले युवाको महत्व बुझेर ठूला ठूला कार्यहरू, विकासका लहरहरू र ऊर्जा युक्त दिवसहरू आँट्दासम्म पनि नेपालले आफ्ना युवा शक्तिलाई देशभित्रैका विभिन्न सम्भावना युक्त क्षेत्रमा अझै अटाउन सकेको छैन। मुख्यतया खाडी, कोरिया, जापानका देशमा पसिना बगाइरहँदा यता गाउँमा मलामी सम्मको जनशक्ति हम्मे हम्मे पर्ने गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यक्रममा अन्तर्राष्ट्रिय युवा दिवसले समुदायलाई युवाले एक आपसमा जोड्ने महत्त्वपूर्ण उत्सव रहेको बताए। युवा पिँढीमा रहेका क्षमता उजागर गर्दै दिगो विकास लक्ष्य हासिल गर्ने शास्त्रीको सहायताको प्रयोग वस्तुलाई अगाडि बढाउनु उत्प्रेरित रहेको देउवाले बताए। राष्ट्रिय युवा परिषद अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सरकारले पनि युवा उद्यमशीलतालाई प्राथमिकता दिएको बताए। युवा उद्यमशीलता विकास, युवा रोजगारी परिवर्तन विकास निर्माणका युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास, युवा स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न कार्य गर्दै आएको छ। यसलाई आगामी दिनमा अझ प्रवर्धन गरी बढीभन्दा बढी युवालाई लाभान्वित हुने तुल्याउन आवश्यक छ। खास गरी युवा वर्गलाई जीवन उपयोगी सिप कौशल सिकाइ र स्वदेशकै माटोमा राम्रो सहज रूपमा जीविकोपार्जन गर्न सक्छ कार्यक्रममा बोल्दै मन्त्री गहतराजले देशलाई सुखी र समृद्ध बनाउने जिम्मा युवाहरूको काँधमा भएको बताए। अहिलेका युवाले राजनीतिक परिवर्तनको आन्दोलनको लागि रगत बगाउनु पर्ने अवस्था नभएको बताए। हामीले यो देशमा राजनीति तिमीलाई मालिक बनाउने, राजनीतिक ढङ्गले मालिक बनाउने काम गर्यौँ। अब समृद्धिको मालिक तिमी आफै बन, देशलाई विकसित गराउने मालिक आफै बन, देशलाई विश्वको सामु चिनाउने मालिक आफै बन भनेर हाम्रो पुस्ताले एउटा मतलब हाम्रो सिनियर पुस्ताले जुन अभिभार युवाहरूको काँधमा सुम्पिएको छ यो जिम्मेदारीलाई युवाहरूले गहन ढङ्गले आत्मसात गर्नुपर्ने अवस्था छ। सरकारले देशभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा मुलुकमा रोजगारी र स्वरोजगारमुखी कार्यक्रम नहुँदा लाखौँ युवा विदेशी भूमिमा श्रम बेच्न बाध्य छन्। सरकारले मुलुकमा रहेको युवा जनशक्तिलाई बाहिर जानबाट रोक्न युवा मैत्री कार्यक्रम ल्याउन आवश्यक छ। एबिसी रिपोर्टर पारस श्रेष्ठ, काठमाडौँ।